नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। अन्तत वेस्ट इन्डिजसँग खेल्नको लागि नेपाल क्रिकेट संघ क्यानले आफ्नो नेपाली क्रिकेट टिमको अनाउन्समेन्ट गरेको छ र रोहित कुमार पौडेलको कप्तानीमा 16 सदस्यीय टोली घोषणा गरेको छ। आरिफ शेख टिममा फर्किएका छन् लामो समय पछाडि T20 टिममा, र त्यस्तै गरेर कमल सिंह एरी, आदिल आलम अन्सारी, किनन टिममा हटाएनन्, साहब आलम जस्ता खेलाडीहरू राम्रो रहेका थिए, देव खनाल जस्ता खेलाडीले राम्रो गरिरहेका थिए, तर उनीहरूलाई वेस्ट इन्डिज विरुद्धको खेलमा राख्नु पर्थ्यो। यदि राम्रो गरेको खण्डमा विश्वकपको टोलीमा राख्न सकिन्थ्यो, पछिलाई राम्रो हुन सक्थ्यो, भविष्यमा राम्रो हुन सक्थ्यो भन्ने जस्ता टिका टिप्पणीहरू भइरहेका छन्। र नेपाल क्रिकेट संघ क्यानको सेलेक्टर कमिटीले सेलेक्सन गरेको यस टिम तपाईँलाई कस्तो लागेको छ दर्शक महानुभावहरु? सो बारेमा तलको कमेन्ट बक्समा लेखिदिनु होला कि कमल सिंह एरीले डिजर्भ गर्दैनथे यो टिममा, र त्यस्तै गरी आदिल आलम अन्सारीको बारेमा किन उपेक्षा गरियो, यसबारेमा पनि सबै अपडेटहरू रहनेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला खेलकुद सम्बन्धी सम्पूर्ण अपडेटको लागि। आइसिसी T20 विश्वकपको तयारीको लागि वेस्ट इन्डिज ए विरुद्ध खेल्ने सिरिजका लागि नेपालले 16 सदस्यीय टोली घोषणा गरेको छ। एसएससी प्रिमियर कपका लागि ओमान पुगेको टोलीमा ब्याटर आरिफ शेखलाई समेट्दै 16 सदस्यीय टोली घोषणा गरेको हो। युवा बोलर आकाश चन्द पनि वेस्ट इन्डिज ए टोलीमा समावेश भएका छन् भने उनी ओमानमा भने वैकल्पिक खेलाडीको भूमिकामा गएका थिए। वेस्ट इन्डिजबाट सिनियर टोलीका लागि अन्तर्राष्ट्रिय क्रिकेट खेलेका 12 खेलाडी समेट्दै 15 सदस्यीय टोली नेपाल आइसकेका छन् र 5 खेलको T20 सिरिज वैशाख 15 गतेबाट सुरु हुने भएको छ। र नेपाल र वेस्ट इन्डिज ए बीचको दोस्रो खेल वैशाख 16 गते, तेस्रो खेल वैशाख 19 गते, चौथो खेल वैशाख 20 गते र पाँचौं खेल तथा अन्तिम खेल वैशाख 22 गते हुनेछ। नेपाली टोलीमा कप्तान रोहित कुमार पौडेल, आसिफ शेख, कुशल भुर्तेल, अनिल शाह, आरिफ शेख, सन्दीप जोरा, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, गुलशन झा, ललित नारायण राजवंशी, करण केसी, सोमपाल कामी, प्रतिश जीसी, अविनाश बोहरा, विवेक यादव र आकाश चन्द जस्ता खेलाडीहरू समावेश भएका छन्। वेस्ट इन्डिज ए टोलीको बारेमा त मैले तपाईँलाई अगाडि नै भनिसकेको छु। रोस्टन चेसको कप्तानीमा वेस्ट इन्डिजले आफ्नो 15 सदस्य टोली घोषणा गरेको छ र नेपाल पठाइसकेको छ। दर्शक महानुभावहरू, यो टिम तपाईँलाई कस्तो लाग्यो? सो बारेमा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अब आदिल आलम अन्सारी, कमल सिंह एरी लगायतका खेलाडीहरू किन टिममा समावेश भएनन् भनिरहनु भएको छ धेरैजना समर्थकहरूले। आदिल आलम अन्सारीको बारेमा त आइसिसीले क्लिन चिट दिएको छैन अहिलेसम्म, त्यो भएको कारणले गर्दा उनलाई टिममा एकैचोटि राख्न सकिने अवस्था पनि छैन, किनकि उनी उत्कृष्ट खेलाडी हुन्। उनले क्लिन चिट पाएको खण्डमा चाहिँ क्यानले कुनै न कुनै तवरबाट नेपाली राष्ट्रिय टिममा ल्याउन सक्नेछ भने कमल सिंह एरीको राम्रो प्रदर्शन रहेको थियो र पछिल्लो समयमा टिम ब्यालेन्सलाई हेर्दाखेरि कमल सिंह एरीलाई सायद बाहिर राखेको हुनुपर्छ जस्तो लाग्छ। कमल सिंह एरीलाई विवेक यादव अथवा प्रतिश जोशीको ठाउँमा पनि राख्न सकिने अवस्था थियो, तर त्यसो गरेन, यही टिमलाई नै कन्टिन्यू गरेको छ। नेपाल क्रिकेट संघ क्यानको सेलेक्टर कमिटीको नजरमा चाहिँ यही टिम नै विश्वकपको लागि उपयुक्त छ जस्तो लाग्छ। आरिफ शेख मिडिल अर्डरमा राम्रो गरेको भएको कारणले गर्दा उनलाई टिममा समावेश गरिएको छ। नेपाली ब्याटिङ बार बार कोल्याप्स भइरहेको थियो, भएको कारणले गर्दाखेरि पनि आरिफ शेखले राम्रो गर्न सक्ने भएको कारण उनलाई टिममा समावेश गरेको छ र आकाश चन्द पनि टिममा अटाएका छन्। अब यी खेलाडीहरू मध्येबाट कुन कुन खेलाडीहरूले यी 5 T20 खेलमा स्थान पाउनेछन् भन्ने कुरा हो। अब यी सबै खेलाडीहरूले एक एक खेलमा सबैलाई रेस्ट दिएर हुन्छ, सबैजनाले खेल्नुपर्ने हुन्छ। नेपाल क्रिकेट टिमका म्यानेजमेन्ट, कोच, कप्तानले अब त्यसलाई चाहिँ मध्यनजर गर्नेछन् भन्ने चाहिँ लाग्छ। आरिफ शेखले मौका पाउनेछन्, कुशल भुर्तेल र आसिफ शेखको फर्म हेर्नुपर्नेछ भने अनिल शाहले पनि मौका पाउनेछन्, र अनिल शाह कहाँ खेल्नेछन् भन्ने कुरा पनि रहनेछ। अथवा कुशल भुर्तेल र आसिफ शेखमा एकजनालाई विश्राम दिएर हुन्छ, अनिल शाहलाई यो सिरिजमा खेलाउने निर्णय चाहिँ हुनेछ। र दर्शक महानुभावहरू, कमल सिंह एरी र आदिल आलम अन्सारीको बारेमा पनि मैले बताइरहेको छु। कमल सिंह एरी चाहिँ यो टिममा हुनुपर्छ जस्तो मलाई लाग्थ्यो, अरू सबैले चान्स पाइसकेका छन् तर कमल सिंह एरीले कमब्याक गर्नु पर्थ्यो जस्तो लाग्छ, तर कमल सिंह एरीलाई अवसर दिएन। विवेक यादवको ठाउँमा चाहिँ कमल सिंह एरीलाई राख्न सकिन्थ्यो, एकदमै राम्रो हुन सक्थ्यो। विवेक यादवको पछिल्लो प्रदर्शन राम्रो भएको छैन, त्यो भएको कारणले गर्दा विवेक यादवको ठाउँमा चाहिँ कमल सिंह एरीलाई राख्नु पर्थ्यो जहाँसम्म लाग्छ। तपाईँलाई के लाग्छ, कमल सिंह एरी कसको ठाउँमा आउनु पर्थ्यो जस्तो लाग्छ तपाईँलाई? सो बारेमा तलको कमेन्ट बक्समा लेखिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ, अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।